ए आउनु भएको छ के छ बजारमा हल्ला के छ के सुन्नु भएको बालन शाह नाम सुन्ने बित्तिकै के छ उहाँले अब राम्रै गरिरहनु भएको छ महानगरपालिका चाहिँ राम्रो हेरिरहेछ भनेर चाहिँ सुनेछ चारैतिर रङ्गीन ब्लगहरू हालेर गौशालादेखि 32 पुतलीको यो क्षेत्र निकै आकर्षक र सुन्दर देखिएको छ बाटोमा हिँड्ने बटुवाहरूलाई पनि निकै सहज भएको छ भनेर भन्नुहुन्छ फुटपाथको छेउमा रुख र बोटबिरुवाहरू रोपेर अझै आकर्षक बनेको छ यो फुटपाथ काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 9 पर्ने यो क्षेत्र निकै आकर्षक देखिएको छ यस ओडाको ओडाध्यक्ष रामजी भण्डारीले लामो समयदेखि यस ओडालाई सुन्दर र आकर्षक बनाउनको लागि पहल कदमी चालिरहेको कुरा पनि यहाँको स्थानीयले बताउनुहुन्छ चारैतिर हरियाली र चारैतिर रङ्गीन ब्लकले गर्दाखेरि यो क्षेत्र निकै सुन्दर र आकर्षक देखिन्छ कर्मचारीहरू यसरी बोतल लिएर दौडिरहेका छन् यो सहरलाई अझै चिटिक्क बनाउनको लागि दर्शकबिन तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ अगाडि भिडियो हेर्नतर्फ दर्शकबिन अहिले हामी ठ्याक्कै यो द्वारिका होटेलको अगाडि छौँ र लगभग 90% काम यो फुटपाथमा जुन ब्लगहरू देखिराख्नु भएको छ त्यो काम भइसकेको छ नि यतापट्टि एउटा दाईले रङ लगाइराख्नु भएको छ पक्कै पनि दाई तपाईँ यहाँको स्थानीय हो हजुर रङ लगाइराख्नु भएको छ स्थानीय हो तपाईँ यहाँको म स्थानीय नाम के हो दाई मेरो राजेश्वर जोशी राजेश्वर जोशी यहाँ त रङ्गीन ब्लगहरू देखिरहेको छु तपाईँले पनि काम गरिराख्नु भएको छ होइन पछिल्लो समय यो क्षेत्रलाई धेरैले मन पराएर आएको छ हजुर अब यो गाडी जानलाई चाहिँ नि अब यो ओडाले गर्दिँदैन यो त आफैले गर्नुपर्ने भयो हुनाले म आफैले गरिराखेको छु नर्मल मान्छेले यो पेन्टिङ सेन्टिङ गर्दैन नि यस्तो गाडी जाने ठाउँमा तपाईँ त एकदम होइन यो अब पानीहरूले चियाबाट बचाउनको लागि त्यसको लागि नै रङ लाग्यो यहाँ वडा नम्बर 9 वडा अध्यक्ष को हुनुहुन्छ रामजी भण्डारी भन्ने हुनुहुन्छ उहाँको कामहरू पछिल्लो समय निकै एकदमै एक्सन ओरिएन्टेड यहाँ देखिने कामहरू भइरहेको छ निकै राम्रो काम गरिरहेको छ हो तपाईँले सुन्नुभएको सही हो राम्रो छ उहाँ पहिलादेखि नै राम्रो हुनुहुन्थ्यो झन् अहिले त वडा अध्यक्ष भएपछि झन् राम्रो नै गरिरहेको छ अब यो बिचमा हाम्रो यहाँ ठुलो ढल छैन क्या होइन सानो सानो यस्तो मात्रै छ अनि त्यही भएर बिचबाट चाहिँ नि अब दायाँ बायाँ मेलाम्चीको पानी छ उता पनि उता पुरानो खाने पानीको छ अब बिचबाट चाहिँ नि एउटै खाली ठाउँ भने बिच छ अब त्यो बिचमा चाहिँ ठुलो पाइप राख्ने भन्ने योजनामा छ भन्नु भएको छ सायद होस् राम्रो काम हुन्छ उहाँले गरेपछि आँटेपछि त भइहाल्छ नि यहाँको स्थानीय बासिन्दाहरूको साथ कतिको छ एकदम एकदम काठमाडौँ महानगरपालिकाको मेयर साहब यङ हुनुहुन्छ अहिले के छ दाईको धारणा उहाँप्रति उहाँप्रति पनि धेरै राम्रो छ सकारात्मक छ एकदम स्थानीय नै भयो उहाँ पनि स्थानीय हो नि 9 वडाकै हो बालन शाह पनि बालनजी यहाँ आउनु भएको छैन दाई छ अवलोकन गर्न ए आउनु भएको छ के कस्तो छ त स्थानीयहरूसँग यताउता बोलचाल त्यो चाहिँ नि मैले चाहिँ नि ऊ पाएको छैन अरूले चाहिँ पाउनु भयो होला होइन तर आउनु भएको छ मैले नि 2-3 चाहिँ देखेको थिएँ जस्तै अस्ति राम मन्दिरमा आउनुभयो होइन अनि अहिले 30 चाहिँ खोइ मैले देखेको छैन जो सकारात्मक हुनुहुन्छ एकदम एकदम दाई पनि एकदम काम गरिराख्नु भएको छ धेरै डिस्टर्ब गरेन कुराकानी गरिदिनु भयो धन्यवाद है दाईलाई दर्शकबिन देख्न सक्नुहुन्छ यहाँको स्थानीयहरू पनि आफै जुटिराख्नु भएको छ यो ठाउँ बनाउनको लागि उहाँहरूले जुन रेलिङ हालिराख्नु भएको छ यो गाडी पास गर्नको लागि र बाटोहरू पनि बनाइराख्नु भएको छ वडाध्यक्षज्यूको पनि केही कुराकानी उहाँहरूले गर्नुभयो उहाँको पछिल्लो समय निकै राम्रो छ भनेर र दाईहरू अस्तिसम्म उता ब्लक बनाइराख्नु भएको थियो आज यहाँ नाली बनाइराख्नु भएको छ पछिल्लो समय दाईहरूले पनि निकै दिनरात खटेर काठमाडौँलाई राम्रो बनाउनको लागि काठमाडौँलाई सिटी हो भन्ने खालको जुन दाईहरूले पनि काम गरिराख्नु भएको छ र ब्लकहरूको काम चाहिँ लगभग 90% सक्यो दाई नाली बनाइराख्नु भएको छ होइन यो ब्लक सकेको हो ब्लक अहिले भने अब सामान झार्दैन हो किन हो हामीले काम चाहिँ अब धेरै भइरहेछ होइन ए सामान नझारेर रोकिएर हो तपाईँ सुपरभाइजर हो कि के हो यहाँ होइन म यो कामदार हो यहाँ ए कामदार हो कतिजना हुनुहुन्छ हजुरहरू अहिले हामी 10-11 छ बिहान कति बजीदेखि दाईहरू काम गर्नुहुन्छ 6 बजीदेखि 6 बजीसम्म के छ यहाँ हामीले हेर्दाखेरि त यसो बाटो साटो चिचिक्क बनाएको छ नाली साली बनाइराख्नु भएको छ होइन तपाईँहरू कटिराख्नु भएको छ ओडाले तपाईँहरूलाई खटाउनु भएको होइन ओडाले भन्दा पनि हामीलाई चाहिँ अब ठेकदारले खटाएको हो त्यही हो बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हामी काम गर्छौँ
ओडा त छिजिउ यहाँ निगरानीको लागि आउनुहुन्छ कि उन्न काम कस्तो भइराछ हेरचाह गर्नको लागि खै आउनु त हुन्छ हामी चिन्ने त्यति चिन्जान भएको छैन हैन एउटा महिला सदस्य दिदीलाई चाहिँ चिनेछु त्यो चाहिँ यहाँ आउनु भएको थियो अस्ति अनि राम्ररी गर गर भन्नुहुन्छ त्यति नै हो अब के भइराछ कामदारलाई कस्तो के समस्या परिराछ के समस्या छ तपाईहरुसँग यतिखेर हामी भन्ने बेला अब यसो हामीलाई अब हैन अब हामी त घर परिवार छोडेर आएको हुन्छ हैन कमाउनलाई भनेको दुई पैसा हैन अब ठेदारले भन्ने बेला पैसा अब सब मिलाएको हुँदैन किन हो होइन अब त्यो त हामी भन्न सकिँदैन अब ठेदारकै मात्र तपाईँहरूले आफ्नो पारिश्रमिक जुन गरिसकेपछि पैसा चाहिँ पैसा चाहिँ टाइममा आएको भयो तपाईँहरूको घर परिवार पनि होइन चल्नुपर्छ काठमाडौँमा गाह्रो छ हजुर ओके है पक्कै पनि यो भिडियो यतिखेर यहाँको ओडा दक्ष ज्यूले हेरिराख्नु भएको छ भने यद्यपि उहाँहरूले तपाईँहरूको ओडा यति राम्रो बनाउन सहयोग गरिराख्नु भएको छ नालीहरू बनाइराख्नु भएको छ 12 घन्टा काम गरिराख्नु भएको छ यो ध्यान आकर्षण होस् भन्दै के छ दाइ अनि पछिल्लो समय कामहरू कतिको स्पिडमा भइरहेको छ यो क्षेत्र काम त अहिलेसम्म चलिरहेको थियो तर सामान चाहिँ एकदम रोक्छ क्या अब सामान रोक्यो काम चाहिँ फटाफट हुन्छ भन्छ अब सामान कहिले रोक्छ कहिले के ब्लक हुँदैन कहिले के हुँदैन खै अब यो कसरी हो त्यो त हामीले मान अब चिन्नु सकेको छैन यहाँको सदस्यहरूलाई हामी चिनेको छैन अब त्यही ठेउटा ठेदारलाई चिने हो अब ठेदारले पनि अब भने अब सामान झार्दैन हजुरको घर चाहिँ कता हो दाइ मेरो उदयपुर गाईघाट ए उदयपुर शुभ नाम दाइको मेरो रुद्रबहादुर मगर यहाँ कति दिनदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको यो अहिले यो पहिले सुरुमा म नागदेखि आएको हो होइन त्यहाँदेखि एक महिना स्टक भयो एक महिना स्टक भएपछि त्यहाँदेखि आएर चैत 14 गतेदेखि यहाँ काम सुरु भएको त्यही पनि 2-4 दिन यहाँ लस हुँदै हुँदै गइरहेको छ काम होइन अब किन फटाफट काम चाहिँ चल्दैछ यहाँ काठमाडौँ महानगरपालिकाको मेयरलाई चिन्नुहुन्छ कि तपाईँ म चिन्दिनँ चिन्नुहुन्न बालिन शाह भन्ने नाम सुन्नु भएको चाहिँ सुनेको छु होइन तर के छ बजारमा हल्ला के छ के सुन्नु भएको बालिन शाह नाम सुन्ने बित्तिकै के छ उहाँले अब राम्रै गरिरहनु भएको छ महानगरपालिका चाहिँ राम्रो हेरिरहेको छ भनेर चाहिँ सुनेको छ अब आफूले देखेको होइन यो क्षेत्र पनि त्यही अन्तर्गत पर्छ त्यही भएर हामीले केही फरक देखेको हुनाले आज रिपोर्टिङ गर्दैछौँ होइन दाइ तपाईँको केही समस्या रहेछ समस्या पनि सुन्यौँ काम गर्नुहोला कुराकानी गरिदिनु धन्यवाद दाइ हुन्छ हस् ल पक्कै पनि हामीले यहाँको समस्या पनि राख्यौँ यहाँ हामीले कामको कुरा मात्र होइन अरू पनि कुरा गर्छौँ यहाँको कर्मचारीहरूको के छ समस्या भनेर पनि हामीले सुन्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ यो क्षेत्रमा चाहिँ अहिले जुन खालको यो ब्लगहरू बनाइरहेको छ यसको कामहरू चाहिँ धेरैजनाले मन पराइराख्नु भएको छ भने यो क्षेत्रमा मात्र नभएर अन्य विभिन्न क्षेत्र जति पनि काठमाडौँ सहर छ नेपाल देश छ यसै हुनुपर्छ भनेर पनि कमेन्ट गरिराख्नु भएको छ भने यद्यपि हामीले यहाँको कर्मचारी दाइसँग पनि कुरा गऱ्यौँ उहाँहरूले बिहान 6 बजेदेखि राति 6 बजेसम्म निरन्तर काम त गर्नुहुन्छ कहिलेकाहीँ सामानको अभावले गर्दा काम यताउता हुन्छ भने कहिलेकाहीँ ठेकदारले चाहिँ अलिकता पैसा ढिलो दिँदाखेरि काठमाडौँ जस्तो सहर यहाँ भाडामा बस्ने घरबेटीलाई पैसा तिर्नुपर्छ त्यस कारणले गर्दाखेरि चाहिँ पैसा नहुँदाखेरि गाह्रो हुन्छ भनेर उहाँले मलाई भन्नुभयो भने पक्कै पनि यो भिडियो यदि ठेकदारज्यूले अथवा ओडाको जुन प्रतिनिधि हुनुहुन्छ अथवा मेयर बालेन्द्र शाहज्यू तपाईँको मातहतमा काम भइरहेको छ भने तपाईँहरूले अलिकता जो तपाईँहरूको सहर चिटिक्क बनाइदिनुहुन्छ हाम्रो सहर चिटिक्क बनाइदिनुहुन्छ उहाँहरूको जुन पारिश्रमिक चाहिँ अलि टाइममा दिइदियो भने उहाँहरूलाई पनि काममा थप ऊर्जा मिल्थ्यो होला भन्दै आज हामी लगभग यो भिडियोको अन्तिममा छौँ यतिखेरसम्म हेरेर साथ दिनुभयो तपाईँहरूको यो माया तपाईँहरूको यो साथलाई एकदमै धेरै धन्यवाद दिँदै फेरि पनि भन्न चाहन्छु तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु हस्त नमस्कार जय नेपाल